संसद में जे भयो जे परिदृश्य देखा पर्यो र खास गरेर प्रमुख प्रतिपक्ष सहित का प्रतिपक्षी दलहरूले प्रधानमंत्री को प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड ज्यूले एउटा पुस्तक विमोचन को कार्यक्रम में बोले कुरा लिएर प्रधानमंत्री को राजीनामा सम्मको एक्सट्रीम माग गरेर जसरी संसद अवरुद्ध गर्नुभयो त्यसले तपाई हामी सबैलाई वास्तवमै भन्ने हो भने अलि दुखित पनि बनाएको छ। र हाम्रो सम्माननीय प्रधानमंत्री ज्यू पुष्पकमल दाहाल प्रचंड ज्यूले त्यस पुस्तक विमोचन खास गरेर सरदार प्रीतम सिंहले लेखेको पुस्तक विमोचन गर्ने सन्दर्भमा भनेको कुरा र त्यस विषयमा प्रधानमंत्री सचिवालय प्रधानमंत्री कार्यालय को सचिवालय बाहर प्रेस नोट भी आइसकेका छ, तपाईहरु सबैले हेर्न सक्नुभएको र स्वयं प्रीतम सिंह भी इस विषय में बोलि सकेका छन् बाहर। त्यसकारणले गर्दाखेरिमा यो विषय के थियो भन्ने कुरा प्रष्ट भइसकेको छ र त्यही प्रष्टताका बीच में तपाई हामी सबैले थाहा पाएको कुरा के हो भने प्रीतम सिंह एक सामान्य मान्छे हुन्, ती हाम्रो सम्माननीय प्रधानमंत्री ज्यू र हामी प्रति शुभभाव राख्ने व्यक्ति हुन् र यही शुभभाव राख्ने सन्दर्भमा उहाँले सामान्य प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड ज्यू जत्तिको मान्छेले यो देशको नेतृत्व लिनुपर्छ, यो देशको नेतृत्व लिँदाखेरिमा देशले जनताले न्याय पाउँछन् भन्ने एउटा असाध्यै सकारात्मक भाव राखेर उहाँले प्रधानमंत्री भइदिए हुन्थ्यो भनेर विभिन्न पहल प्रयत्न गरेको कुरा एउटा पारिवारिक संवादमा भेटघाटमा प्रधानमंत्री ज्यूसँग व्यक्त गर्नु हो। त्यही कुरालाई औपचारिक कार्यक्रममा प्रधानमंत्री ज्यूले उहाँले मलाई प्रधानमंत्री होस् भनेर विभिन्न खालका पहल प्रयत्न पनि गर्नुभयो भन्ने सन्दर्भमा त्यो कुरा बोल्नुभयो र एउटा नितान्त भावनात्मक र एउटा सामान्य व्यक्तिले राखेको सद्भाव र सकारात्मक उहाँप्रतिको सकारात्मक कुरालाई लिएर उहाँले उहाँकै फेरि निजी थियो उहाँको पुस्तक विमोचन कार्यक्रम पनि त्यो पुस्तक विमोचन कार्यक्रममा त्यो स्मरण गर्ने कुरा त्यति ठुलो अपराधको विषय त्यो थिएन, त्यो अन्यथा गल्तीको कुरा पनि थिएन। त्यसकारणले गर्दाखेरिमा जसरी त्यही विषयलाई उठाएर अरू विषय उठाएको भए अरू राजनीतिक विषय उठाएको भए अरू विषय उठाएको भए हामी यसमा जवाफ दिन सजिलो पनि हुन्थ्यो तर त्यो विषय उठाएर जसरी संसद अवरुद्ध त्यो पनि के त भन्दा प्रधानमन्त्रीज्यूले बोलेको कुरा संसदमा स्पष्ट पारियोस् भनेर होइन, प्रधानमन्त्रीज्यू बोल्न आवश्यकै छैन यो विषयमा राजीनामा दिनुपर्छ भन्ने ढङ्गको एउटा नियोजित जस्तो एक्सट्रीम जस्तो जुन एउटा माग देखा पर्यो त्यसका प्रति सरकार अत्यन्तै गम्भीर बनेको छ र हामीले के बुझेका छौँ र सरकारको तर्फबाट व्यक्त गर्नुपर्ने यसमा धारणा के हो भने प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि आइसकेको कुरालाई पनि हामीले त्यसलाई लिएका छौँ बुझेका छौँ र हामीले भन्ने कुरा के हो भन्नुहुन्छ भने हामीले भन्ने कुरा प्रधानमन्त्रीज्यूले के बोल्न खोज्नु भएको हो स्पष्ट पारियोस् भनेको भए त सहज स्वाभाविक हुन्थ्यो, अन्यथा अपोजिसनले राजीनामा माग्ने सत्ता प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने सम्भवतः त्यो कहीँ कुनै डेमोक्रेटिक कुनै पनि मुलुकमा यो कल्चर छैन। त्यस कारणले गर्दाखेरिमा प्रधानमन्त्रीले आफ्नो कुरा स्पष्ट राख्नुहुन्छ, संसदमा आज प्रधानमन्त्रीले बोल्ने समय माग्नुभएको छ, त्यो बोल्ने समयमा प्रधानमन्त्रीज्यू जानुहुन्छ, आफ्ना कुराहरू स्पष्ट राख्नुहुन्छ र आफ्ना कुराहरू स्पष्ट राखिसके पछाडि हामी अगाडि बढ्छौँ। किन डर लाग्नु लाग्ने र होइन ढल्ने कुनै सम्भावना पनि छैन, जानु पनि छैन र राम्रो काम गर्ने बेलामा सरकार ढल्छ भने पनि हामीलाई त्यसमा आपत्ति छैन। विगतमा जे गरेको छ त्यही गर्छौँ, राजनीति गर्छौँ, पार्टी गर्छौँ, समूह जान्छौँ, आवाज उठाउँछौँ, राम्रा कामका निम्ति समर्थन गर्छौँ, नराम्रा कामका निम्ति विरोध गर्छौँ। सरकार अनि यस्तो यस्तो दोहोरो नगर्न, मलाई कुरा होइन के मलाई कुरा भन्न दिनुहोस् कि उत्तर, बिचमा यस्तो क्रस गऱ्यो भने त कसरी गर्न सकिन्छ र होइन। अब अहिले आउँदाखेरिमा के हो भन्नुहुन्छ भने सरकार ढल्ने कुनै सम्भावना छैन, त्यो कुनै औचित्य र आवश्यकता पनि छैन। सरकार असाध्यै धेरै राम्रो काम सकारात्मक कामको लागि सुरुवात गरेर अगाडि बढेको छ, यो बेलामा सरकारलाई पूर्ण जनताको साथ समर्थन छ, त्यसकारण सरकार दायाँ बायाँ हुँदैन। अरू तपाईँले भनेका कुराहरू कसले कहाँ मिटिङ गर्यो त्यो कुरा हाम्रो जानकारीमा छैन र हामी अहिले गठबन्धनमा हिजो मात्रै गठबन्धन दलको बैठक बसेको छ, गठबन्धन दल सरकारका प्रति इन्ट्याक्ट छ, त्यसकारणले गर्दा चाहिँ कुनै सम्भावना छैन।